यो संसारमा सबै मान्छे चाहिँ ठुलो मान्छे हुने मन लाग्छन्, भएर पनि म पनि ठुलो मान्छे नेता नभए पनि हामी सबै आफ्नै आफ्नै सिपमा हामी सबै आफ्नै आफ्नै सिपमा चाहिँ हाम्रो मन चाहिँ ठुलो हुने मन लाग्छ। यो त भित्र जिकीको इच्छा हो। अनि प्रत्येकजनाले चाहिँ हाम्रो बन्द चाहिँ के सिपमा चाहिँ ठुलो हुने मन लाग्छन् पुरै जस्तो है, कि अब आरो बन्द बोलियो हुने मन लाग्छ, कि आरो बन्द चलाक हुने मन लाग्छ, कि आरो बन्द चाहिँ धेरै पढाउने व्यक्ति हुने मन लाग्छ, अनि कि आरो बन्द राम्रो खाना पकाउने हुने पर्छ। तर जसरी पनि चाहिँ आफैले आरो बन्द यस्तो म राम्रो गर्छु हामीले भन्ने एकदमै इच्छा राख्छौँ है, यो त विशेष व्यक्ति बन्ने चाहिँ हाम्रो इच्छा हुन्छ। अनि हामीले आज वचनमा के हेर्नेछौँ भने परमेश्वरले हामीलाई ठुलो हुने व्यक्ति चाहिँ दिनुहुन्छ, हामीलाई विशेष उहाँको पवित्रतामा सहभागी हुनलाई बोलाउनु भएको छ। अनि उहाँको उहाँको चाहिँ जीवनमा उहाँको चरित्रमा चाहिँ सहभागी हुनलाई चाहिँ बोलाउनु भएको छ। अनि त्योभन्दा चाहिँ ठुलो कुरा केही पनि छैन, हामीले त्यो कुरालाई चाहिँ हेर्नेछौँ अहिले। अनि त्यो कुरा चाहिँ हामीले दोस्रो पत्रुसमा भेटिन्छ, दोस्रो पत्रुसको पुस्तकमा एक अध्यायमा अनि चार पदमा हामीले भेटिन्छ त्यो कुरालाई, हामी एकजनाले पढ्नेछ। यसै कारण उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाहरूबाट आउने दुष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हो। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ प्रतिज्ञाहरू दिनु भएको छ, त्यो प्रतिज्ञा हामीले कहाँ पाउँछौँ होला? हाम्रो छिमेकीले सिकाउँछ र परमेश्वरको प्रतिज्ञालाई सिकाउँदैन? हाम्रो सरहरू चाहिँ स्कुलमा परमेश्वरको प्रतिज्ञाहरू सिकाउँछन्, हामीलाई सिकाउँदैन है? डक्टरमा चाहिँ गएर हस्पिटलमा पनि त्यो प्रतिज्ञाहरू सिक्ने कुरा छैन, हामीले चाहिँ त्यो वचनमै चाहिँ पाउनुपर्छ। त्यस कारण त्यो वचनद्वारा वचनमा प्रतिज्ञाहरू छन्, अनि त्यो प्रतिज्ञाले चाहिँ हामीलाई के गर्छन्, हामी चाहिँ ईश्वरीय स्वभावको सहभागितामा पुर्याउँछ हामीले। अनि त्यो चाहिँ अचम्मको शब्दहरू, मैले चाहिँ राम्रोसँग यो तिन शब्दलाई बुझ्ने कोसिस गरेँ, म सकिनँ वास्तविक बोल्नु पऱ्यो, अचम्मको कुरा हो। परमेश्वरको स्वभावमा परमेश्वरको चरित्रमा सहभागी हुने भने अचम्मको कुरा हो हामी जस्तै मान्छेको लागि। तर त्यो चाहिँ हामीलाई दिनुहुन्छ परमेश्वरले, हामीलाई उहाँको प्रतिज्ञा मानिनुहुन्छ। त्यसको अर्थ चाहिँ हाम्रो सिप छैन, धेरै कुरा चाहिँ पाउनलाई सिप चाहिन्छ। तपाईँ धेरै पढ्ने मनाइछ भने तपाईँ चाहिँ एउटा सिप चाहिन्छ, कि पढाइमा तपाईँ चाहिँ यो त सिप हुनुपर्छ। तपाईँ राम्रो मिस्त्री बोल्ने मनाइछ भने तपाईँ मिस्त्रीको लगभग सिप हुनुपर्छ, त सबै मान्छेले हुन सक्दैन। तपाईँ एकदमै सुन्दरी हुने मन लाग्छ भने सबै एकदमै सुन्दरी हुँदैन, जति मेकअप हालोस् सिप हुनुपर्छ। पहिले चाहिँ परमेश्वरले दिएको वरदान हुनुपर्छ, तर ईश्वरीय स्वभावको सहभागी हुनलाई सिप छैन। हामी तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु त्यसमा, किनभने चाहिँ उहाँको प्रतिज्ञा बताउँछ। अनि यहाँदेखिको छ कि त्यो प्रतिज्ञाले ईश्वरीय स्वभावमा सहभागी हुने दिन्छ, अनि यो संसारको खराबी, यो संसारको नराम्रो आत्माबाट छुटकारा दिन्छ, यो संसारको लोभबाट हामीलाई छुटकारा दिन्छ। त्यो दुईवटा कुरा गर्छ त्यो प्रतिज्ञाले। त्यस कारणले परमेश्वरले हामीलाई के दिनुहुन्छ, त्यसको अर्थ हामीले एकछिन अझै अरू अरू पदहरू हेरेर बुझ्ने कोसिस गर्छौँ। एफिसीको पुस्तकमा हेरौँ, एफिसीको पुस्तकमा दुई अध्यायमा एकदेखि छ पदसम्म
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिता र सन्तानका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिमीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउथ्यौँ र बाँकी मानिस जस्तो हामी स्वभाव पहिले क्रोधका साथ थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ र उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो, यसकारण पापमा मरेको पापमा हामी मरेका भएका उहाँले हामीलाई कृष्णसँगै जीवित पार्नुभयो। अनुग्रहद्वारा अनुग्रहबाट यहाँ तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा कृष्णसँग बसाउनुभयो। दोस्रो पत्रुस 1:4 के लेखेको छ भने परमेश्वरको प्रतिज्ञाद्वारा हामीले दुईटा कुरा पाउँछौँ। हामीले यो संसारको लोभबाट छुटकारा पाउँछौँ, अरे पापबाट छुटकारा, अनि हामी चाहिँ ईश्वरीय के अरे ईश्वरीय सभाको सहभागिता पाउँछौँ। त्यस कारण त्यो दुईटा कुरा हामी पाउँछौँ। यो एपिसीको पुस्तकमा पनि यो दुईटा कुरा देखिन्छ कि पहिले हामी चाहिँ पापमा चाहिँ मरेको चिउ लागेको छ, स्वर्गमा मरेको चिजको के काम लाग्छ र कामै छैन। हाम्रो बिहानको दिदीले दिएको चाहिँ दिदीले बोल्नुभयो बिहान चाहिँ पहिले चाहिँ मेरो जीवनको के काम छैन, अर्थ छैन बोल्नुहुन्थ्यो। पहिले हामी पापमा छोएको कुनै काम छैन, किनभने हामी मरेको छ। तपाईँको वरिपरिको मान्छे हाम्रो विश्वास नभएको नेताहरूले हाम्रो विश्वास नभएको त्यो ठुलो ठुलो व्यक्तिहरू जति बोलियो भए पनि जति सुन्दरी भए पनि जति धनी भए पनि मरेको छ। हामीले बोल्नुपर्छ मरेको चिजको कामै छैन, वास्तविक बोल्नुपर्छ। हामी पापमा मरेको थियो, हाम्रो मूल्य त थिएन पहिले, तर परमेश्वरले हामीलाई त्यसरी छोडिदिनु भएको थिएन। पहिले हाम्रो काम नलाग्ने जीवन थियो, जति पढ्ने भए पनि थियो, जति धानी भए पनि थियो, जति भातो भए पनि हाम्रो कामै नलाग्ने जीवन थियो, तर परमेश्वरले हामीलाई जीवन दिनु भएको छ। हामी पहिले कस्तो थियो, दुई पदमा लेखेको छ, हामी यो संसारको छलमा हिँडे थियौँ अरे, अरू जस्तै थियौँ। हामी उनीहरू जस्तै फरक देख्छ होला, तर अरू जस्तै थियौँ। हामी वरिपरिको छिमेकी जस्तै थियो, हाम्रो अहिले चाहिँ देशको चलाउने नेता जस्तै थियौँ, हामी फरक थिएनौँ। यो संसारको छालमा यो संसारको खोजेको कुरालाई हामी खोज्दैथ्यौँ, त्यस कारण हामी फरक थिएनौँ। अनि हामी चाहिँ क्रोधको सहभागी नै हुनुहुन्थ्यो गरे तिन पदमा। हामी चाहिँ कसको बच्चा थियो, चाहिँ क्रोधको बच्चा हुन्थ्यो। हामी क्रोधको बच्चा यहाँदेखि छ है, क्रोधको बच्चा हामी चाहिँ श्राप पाउने यी त मानिसहरू थियौँ। हाम्रो विचार चाहिँ अरू भन्न फरक थिएन, तिन पदमा लेखेको छ। तर चार पदमा लेखेको छ, तर लेखेको छ, तर परमेश्वर तपाईँ मरेको हुनुहुन्थ्यो, तपाईँको कुनै काम लाग्ने थिएन, तर परमेश्वरको के थियो, दया थियो। आमेन। परमेश्वरको दया थियो, तपाईँ पहिलेको काम थिएन, अहिले परमेश्वरको दया आएको छ। अनि परमेश्वरको दयाले हामीलाई जिउँदो बनाएको छ, काम लाग्ने व्यक्ति बनाएको छ। यो संसारको मान्छे जस्तै होइन, अब हामी जिउँदो व्यक्ति हुन्छौँ। पहिले मरेको थियो, धुलोमा चाहिँ जमेको धुलोमा फर्किन्थ्यो, त्यो बन्द बुढी हाम्रो केही काम थिएन। तर चाहिँ अहिले परमेश्वर आफ्नै अनुग्रहको कारणले हामीलाई जिउँदो बनाउनु भएको छ, अनि हामीलाई चाहिँ मूल्यता दिनु भएको छ, जीवनको अर्थ दिनु भएको छ। अनि हामीलाई जिउँदो बनाएर परमेश्वरले येशू ख्रीष्टको सँगै स्वर्गीय स्थानमा चाहिँ राखिदिनु भएको छ। त्यस कारण दुईटा कुरा हामी देख्छौँ है, पहिले हामी को हुनुहुन्थ्यो,
अनि पछि हामी कोउन छौ परमेश्वरमा पहिले हामी मरेको थियो पछि हामी जिउँदो हुने छौँ त्यो आजै राम्रोसँग हामी बुझ्नु पर्नेछ त्यो चाहिँ तपाईँको आफ्नै मूल्यताहरू थाहा पाउने मन लाग्छ भने यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्नेछ यो वचन सङ्ग्रहको पुस्तकमा हेरौँ वचन सङ्ग्रहको पुस्तकमा एक अध्यायमा एकदेखि चार पद हेर्नुहोस् वचन सङ्ग्रह एक अध्यायमा एकदेखि चार पदसम्म हेर्नुहोस् धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ दुष्टहरू त्यस्ता हुँदैनन् तिनीहरू बतासले उडाएका उडाएर लैजाने भुस जस्तै हुन्छन् फेरि दुईवटा कुरा देखिन्छ भने यतातिर दुलो छ यतातिर चाहिँ रुख छ तपाईँ कुन चाहिँ हुने मन लाग्छ तपाईँ दुलो हुने मन लाग्छ कि एकदमै राम्रो रुख हुने मन लाग्छ हरियो भएर ठुलो एकदमै राम्रो देख्ने कि दुलो हुने मन लाग्छ अनि यहाँ हामीले देख्छौँ चाहिँ ठुलो रुख हुनलाई एकदमै सुन्दर हुनलाई के हुनुपर्छ भने परमेश्वरको वचनमा चाहिँ रहनुपर्छ बलियो हुनु पर्दैन बाटो हुनु पर्दैन पढेको हुनु पर्दैन त्यहाँ चाहिँ कुनै सिप छैन हामीले आज त नछ है कुनै सिप छैन हामीले परमेश्वरको वचनमा चाहिँ रहनु पर्नेछ है त्यस कारण परमेश्वरको वचनमा के हुन्छ परमेश्वरको वचनको प्रतिज्ञाहरू छन् अनि त्यो प्रतिज्ञाले हामीलाई चाहिँ यो त मूल्य त जीवन यो त असल जीवन दिनेछ तर चाहिँ पापी मानिस कस्तो छ भने यो त धुलो जस्तै हो चार पदमा लेखेको छ जुन हावाले चाहिँ फाल्नेछ पापी मान्छे यहाँ चाहिँ कामको कुरा कुनै छैन पढेको कुरा कुनै छैन धनी गरिबको कुनै छैन यहाँ चाहिँ यो त परमेश्वरलाई छिने व्यक्ति हुन्छ अनि यो त पापी व्यक्ति हुन्छ पापी व्यक्तिको कामै नलाग्ने धुलो जस्तै जीवन छ अरे हामी संसारिक आकारमा देख्दै उनीहरूको एकदमै ठुलो काम छ तर उनीहरूको काम चाहिँ मरेर के छैन धुलो तर चाहिँ तपाईँ अनि मेरो चाहिँ के यो त मौका पाएछौँ भने हामी परमेश्वरको स्वभावमा सहभागी हुने यो त मौका पाउँछौँ त्यो चाहिँ धुलो होइन त्यो चाहिँ उहाँको स्वभावमा सहभागी भएर हाम्रो काम चाहिँ काम लाग्ने हुन्छ धुलो जस्तै हुँदैन पछि पनि देख्ने हो पछि पनि मूल्यता हुनेछ अहिले नदेख्ने भए पनि त्यस कारण हामीले बुझ्नुपर्छ कि यो संसारको छलमा यो संसारको अनुसार हिँड्ने मान्छेहरूको जीवनको अर्थ छैन अनि उनीहरू धुलो जस्तै हुन्छ धेरै तहमा यो शिक्षा यसु ख्रिस्टले पनि दिनुहुन्छ कि हामीले ताउँ ताउँमा हामी पढ्ने छैनौँ तर मतीको पुस्तकमा सात कुनै तपाईँले लेख्न सक्नुहुन्छ पढ्ने छैनौँ त्यहाँ चाहिँ जुन रुखले फल फलाउँदैन भने काट्नेछ अनि आगोमा फालिनेछ अरे तपाईँले थाहा छ होला यसु ख्रिस्टले भन्नुभयो म चाहिँ यो अङ्गुरको बुट्टा हो तपाईँ चाहिँ हङ्गा हुन्छ अङ्गाहरू फल फलाउँदैन भने काट्नेछ अनि कहाँ फाल्नेछ आगोमा फाल्नेछ आगोमा फालेर के काम हुन्छ त्यो अङ्गा छैन परमेश्वरमा नरहने चाहिँ अङ्गहरू परमेश्वर चाहिँ नरहने रुखहरू आगोमा पुग्नेछ कुनै काम छैन उनीहरूको जीवन त्यस कारण काम नलाग्ने जीवन कसको छ जसकोले परमेश्वरलाई छिन्दैन माछाको बारेमा भनेको छ मत्तीको पुस्तकमा 13:47 अनि 48 पदमा अन्तिम दिनमा परमेश्वरले यो त दिन्छ उदाहरण दिन्छ माछा मार्ने जानुहुन्छ सबै माछा ल्याउनुहुन्छ अनि असल माछा काम लाग्ने राख्नुहुन्छ काम नलाग्ने चाहिँ के गर्नुहुन्छ फाल्ने छ अनि परमेश्वरको माथि विश्वास नगर्नेहरू चाहिँ काम नलाग्ने माछाहरू छन् उदाहरण दिन्छन् यो असल काम गर्ने मान्छेहरू असल
नोकर को बारे में से मत्ती को पुस्तक में 25 को 30 में लगे को सर जोले से उनीरो जोन काम करने में से ऐरोले काम करियो अपने मालिक को वाले से उनीरो आजे देरे टॉपी दिनों बाय को सर तर जोले से काम करे ना वाले बाहर फाली नुमा वहाँ को बाहर को कुराले से निकाल नुमा अन्य वाले से बाहर फाली नुमा जहाँ से दुक्का उनसा नर्ग में फाली ने सब दस तरह वहाँ को जीवन से काम करने जीवन होता है ना दस तरह तो वाले बुझनुस तब ऐसे संसार को तुलो मंचे तुलो व्यक्ति होने कोशिश करने में सब रे अंतिम में तो वाले को जीवन से काम लगने जीवन होता है ना तर तपाईं परमेश्वरको वचनमा रहनुहुन्छ भने परमेश्वरको लागि जिउनुहुन्छ भने तपाईंको जीवनको यो फल फलाउने जीवन हुनेछ अनि तपाईं चाहिँ यो त ठूलो व्यक्ति बोल्न सक्नुहुन्छ एफिसी 2:6 हामीले पढिसक्यौं कि परमेश्वरले हामीलाई येशू ख्रीष्टको सँगै स्वर्ग स्थानमा चाहिँ बसाउनु भयो गरे येशू ख्रीष्ट स्वर्ग स्थानमा के गर्नुहुन्छ हामीले एफिसी को पुस्तकमा 1:20-23 समय हामीले पढ्न सकिन्छ एकछिन हामीले पढौं जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जाति नाउँ जति नाउँ छन् ती सबै नाउँलाई सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाहुमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनुभयो जुन मण्डली उहाँले शरीर उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबैको परिपूर्ण पाउनुहुन्छ पहिले हामी मरेको थियो पछि चाहिँ परमेश्वरले आफ्नै दयाको कारणले उहाँको अनुग्रहको कारणले हामीलाई जिउँदो बनाउनुमा उहाँले जिउँदो बनाएर चाहिँ हामीलाई आत्मिक रूपमा स्वर्गमा राख्नु भएको छ येशू ख्रीष्टसँग अनि येशू ख्रीष्ट कहाँ हुनुहुन्छ परमेश्वरको दया पछिमा बस्नु भएको छ येशू ख्रीष्ट परमेश्वरको दायापट्टिमा हुनुहुन्छ स्वर्ग स्थानमा अनि सबै शासनभन्दा माथि हुनुहुन्छ सबै अधिकारको मान्छेहरूभन्दा माथि हुन्छ शक्तिभन्दा माथि राजामाथि नाउँभन्दा माथि चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ हामी कहाँ छौँ उहाँसँगै हुन्छौँ अनि यो कुरा चाहिँ हामीले बुझ्ने आवश्यकता छ विश्वास गरेर हाम्रो जीवन चाहिँ बहुत काम लाग्ने जीवन हुनेछ परमेश्वरले उहाँको दयाले हामीलाई यो त अधिकारी व्यक्ति बनाउनु पर्छ यो संसारमा यो त जिउँदो व्यक्ति मरेको मान्छेको बिचमा बाटो देखाउने व्यक्ति नुन उहाँले बन्नुहुन्छ होइन येशू ख्रीष्टले तपाईँहरू यो संसारको नुन हो यो मरेको व्यक्तिको बिचमा तपाईँ स्वादिलो चाहिँ जीवन चाहिँ जिउनु पर्नेछ तर नुनले चाहिँ नुन चाहिँ नुनिलो छैन भने के काम छ र नुनिलो भएको नुन नुन नभएको नुन कस्तो हुन्छ कामै छैन फाल्ने चाहिँ भयो त्यो फाल्ने भयो अनि यो संसारको मान्छे चाहिँ नुन नभएको नुन जस्तै हुन्छ नुनिलो नभएको नुन उनीहरूको जीवनमा कुनै कामै लाग्ने छैन तर तपाईँ अनि म परमेश्वरको दयाको कारणले तपाईँको जीवन अनि मेरो जीवन काम लाग्नेछ सबै शासनभन्दा माथि अधिकारभन्दा माथि शक्तिभन्दा माथि राजामाथि भन्दा नाउँभन्दा माथि येशू ख्रीष्ट राख्नु भएको छ 22 पदमा लेखेको छ कसको लागि राखेको छ मण्डलीको निम्ति त्यहाँ लेखेको छ येशू ख्रीष्ट किन अधिकारमा पाउनु भएको छ मण्डलीको निम्ति गरे भने तपाईँ अनि मेरो लागि हो त्यो अधिकार उहाँ चाहिँ स्वर्गमा बस्नुभयो अनि उहाँले बोल्नुभयो तपाईँहरू चाहिँ सुसमाचार सुनाउने जाऊ तपाईँहरू चाहिँ मेरो मायाहरूलाई देखाउने जाऊ भन्नुभएको छ अनि यो शासनको शक्ति अनि यो
अधिकार हामीलाई दिनु भएको छ कि उहाँको सेवा गर्नलाई। हाम्रो विचारमा के हुन्छ भने यो नेपाल देशमा यो प्रधानमन्त्रीले चलाउँछ, नेताहरूले चलाउँछ, तर वास्तविक यो देशलाई चलाउने चाहिँ यहाँ भण्डारीको मान्छेहरू हुन्छ। तर हामीले यादै गरेछौँ, नेताको गाली गर्दै बसेछौँ, आफैले चाहिँ प्रार्थना गरेछौँ, आफैले चाहिँ हाम्रो अधिकारलाई छलाएको छैन। नेताको लागि बरु प्रार्थना गर्ने भने त कति ठुलो काम लाग्छ। हाम्रो समाजको लागि प्रार्थना नै, हाम्रो यो वरिपरिको छिमेकीको लागि प्रार्थना गर्ने, हामीसँग अधिकार छ, उनीहरूलाई छङ्गाइ गर्ने अधिकार, उनीहरूको जीवनमा यो सुविधाहरू ल्याउने अधिकार हामीसँग छ, नराम्रो बानीबाट छुटकारा दिने अधिकार हामीसँग छ। प्रार्थनामा हामी चाहिँ यो त काम लाग्ने जीवन पाएको छौँ। हामी के गर्नुपर्छ त अब यो काम लाग्ने जीवन पायौँ भने के गर्नु पर्नेछ? दोस्रो कोरिन्थीमा हेरौँ एकछिन, दोस्रो कोरिन्थीको पुस्तक म 6:16-17 पढ्छु। परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ म तिमीहरूमा वास गर्नेछु र तिमीहरूका बिचमा गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिमीहरूका बिचबाट निस्केर जा आऊ र तिनीहरूबाट तिमीहरू अलग हो र प्रभु भन्नुहुन्छ अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। परम प्रभुले के भन्नुहुन्छ भने मेरो मन्दिर अनि यो मूर्तिको मन्दिरको के सहभागी के चाहिँ ऊ छ है? त्यसको अर्थ चाहिँ विश्वासी मान्छे अनि यो संसारको मान्छेसँग मिल्दैन कुरा। कसरी मिल्दैन भने उनीहरूको खोजेको कुरा चाहिँ हामीले खोज्ने होइन। त्यो अर्थ हुन्छ उनीहरू जे खोज्नुहुन्छन् हामीले त्यो खोज्ने हुँदैन। उनीहरू धन सम्पत्ति खोज्ने भने हामी खोज्ने हुन्न, उनीहरू चाहिँ ठुलो मान्छे हुने खोज्ने भने हामी खोज्ने होइन, उनीहरू चाहिँ अधिकार खोज्ने हामी अधिकार खोज्ने होइन। अधिकार पाइसकेछौँ, परमेश्वरले हामीलाई आफ्नै मन्दिर बनाउनु भएको छ अरे, अनि उहाँले चाहिँ परमेश्वर जीवित परमेश्वरको मन्दिर तपाईँहरू नै हो यहाँ लेखेको छ, किनभने उहाँले तपाईँको भित्र बस्ने चाहिँ निर्णय गर्नु भएको छ यहाँ लेखेको छ, अनि तपाईँसँग हिँड्ने निर्णय गर्नुभएको छ अरे, अनि तपाईँको परमेश्वर हुने चाहिँ उहाँले निर्णय गर्नुभयो। परमेश्वर तपाईँको भित्र हुनुहुन्छ भने, तपाईँसँग हिँड्नुहुन्छ भने, अनि तपाईँको जीवन छलाउने हुनुहुन्छ भने, तपाईँको संसारको कुरा खोज्ने भने के काम छ? यो पदले चाहिँ लेखेको छ, त्यस कारणले 17 पदमा के लेखेको छ भने यो संसारको मान्छे भन्दा अलग हुनुहोस्, यो संसारको छलन भन्ने तपाईँ अलग हुनुहोस्, छुट्टै हुनुहोस्, अशुद्ध कुरा चाहिँ नछुन्नुहोस्, अनि म तपाईँलाई चाहिँ ग्रहण गर्नेछु यहाँ लेखेको छ 17 पदमा। पहिलो थेसलोनिकी 4:7 पदमा, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बढाउनु भएको छ। परमेश्वरले अशुद्धताको लागि होइन तर पवित्रताको लागि बनाउनु भएको छ हामीलाई। काम नलाग्ने जीवनको लागि होइन तर काम लाग्ने जीवनको लागि बनाउनु भएको छ। यो संसारको लागि काम लाग्ने मान्छे चाहिँ अनि परमेश्वरको लागि काम लाग्ने मान्छे धेरै फरक पर्छ, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। हाम्रो विचारमा काम लाग्ने मान्छे भने बाटो मान्छे, ठुलो मान्छे, धेरैजनाको अगाडि चाहिँ बचाउनु पर्ने मान्छे मात्रै काम लाग्ने हामी बोल्छौँ, तर त्यो परमेश्वरको इच्छा होइन। काम लाग्ने व्यक्ति चाहिँ यो त प्रेम गर्ने व्यक्ति हुन्छ, परमेश्वरको चरित्रमा सहभागी हुने व्यक्ति हुनुहुन्छ, अनि त्यो व्यक्ति चाहिँ त्यो व्यक्ति सुफल फलाउने छ अरे, हामीलाई प्रतिज्ञा पाउँछौँ। यो संसार चाहिँ हामीलाई स्वर्गको लागि तयार गर्नको लागि छ अरे है। यो वचनमा हामी पहिले पढेको हौँ लुकाको पुस्तक मत्तीको पुस्तकमा, यो मालिकले आफ्नै नोकरहरूलाई चाहिँ तिनजनालाई
विदेश में जाने बेला पैसा दिनु भयो गरे हैन तपाईलाई याद हुन्छ एक जनालाई 10 वटा अब सिकार भन्छ हैन सिक्का हो 10 वटा सिक्का दिन्छ एक जनालाई 5 वटा सिक्का दिनुहुन्छ एक जनालाई 1 सिक्का दिन्छ अनि त्यसको वर्णन दिन्छन् अधिकार छुटे छुटे कालको वर्णन दिन्छन् अनि वो भएर जानु भयो अनि 10 वटा सिक्का पाउनेले चाहिँ के गर्नु भएछ वाले आफ्नो छलाउनु भएछ काम गर्नु भयो त्यो 10 वटा सिक्काको माथि अधिकार पाउनु भयो अनि वाले छलाउनु भयो अनि अर्को 10 वटा चाहिँ खमाउनु भयो भने 20 सिक्का चाहिँ पाउनु भयो पछि 5 वटा सिक्काले फेरि वाले पनि काम गर्यो अनि अर्को 5 सिक्का बनाइदियो कि त फल फलाउने जीवनवालाको पनि भयो 10 वटा सिक्का भयो एक वटा सिक्काले चाहिँ के गर्नु भयो भने त्यो लुकाइदिनु भयो कथाबाट छलाउनु भएन लुकाएर राख्नु भयो त्यसको फल फलेन एक सिक्काको अनि मालिक फर्किनु भयो अनि मालिकले भन्नुभयो ल्याउनुहोस् मैले दिएको पैसा कोही मैले दिएको कुरा कोही देखाउनुहोस् 10 वटा सिक्काले भन्नुभयो आउनुहोस् 20 सिक्का म तपाईँलाई फिर्ता गर्नेछु मैले यस्तो काम गरेछु भन्नुभयो असल गर्नुभयो तपाईँले यो संसारिक कुरामा राम्रो काम गर्ने कारणले यो स्वर्गीय कुरामा चाहिँ तपाईँलाई अझै राम्रो काम दिनेछु अनि धेरै सहरको माथि अधिकार दिनेछु भन्नुभयो अनि पछि 5 वटा सिक्का भएकोले बोलाउनु भयो 5 वटा सिक्का भएको मान्छेले चाहिँ 10 सिक्का दिनुभयो मालिकलाई अनि मालिकले भन्नुभयो असल गर्नुभयो तिमीले चाहिँ यो संसारको सम्बन्धै राम्रो चलाउनु भयो म अब चाहिँ तिमीलाई 5 वटा सहरको माथि चाहिँ अधिकार दिनेछु स्वर्गमा भन्नुभएको छ एक सिक्का ल्याउनु भएको छ ल मालिकजी मलाई एक सिक्का दिनुभयो एक सिक्का चाहिँ मैले राम्रोसँग राखेछु अनि त्यो मालिकले भन्नुभयो खराब नकर नहोस् है त भएको कुरालाई पनि तान्नेछु अनि पछि अधिकार पाउने छैन अनि उहाँ चाहिँ नर्गमा पताइदिनु भयो हामीले चाहिँ के सिक्दैछौँ भने यो दृष्टान्तबाट भने यो संसारमा परमेश्वरले हामीलाई झाँझ्ने जस्तै हुन्छ तपाईँ कसरी जिउनुहुन्छ फल फलाउनुहुन्छ कि फलाउनुहुन्न यो संसारको धन सम्पत्ति तपाईँले कसरी चलाउनुहुन्छ तपाईँ चाहिँ इमान्दारी साथले चलाउनुहुन्छ कि चलाउनुहुन्छ तपाईँको समय परमेश्वरले दिएको समय कसरी चलाउनुहुन्छ है दिनभरि चिया खानुहुन्छ कि तपाईँ सुसमाचार सुनाउने जानुहुन्छ किन यो संसारको कुरालाई तपाईँले राम्रो चलाउनुहुन्न भने स्वर्गमा परमेश्वर तपाईँलाई कुनै अधिकार दिँदैन तर यो संसारको कुरालाई राम्रो चलाउनुहुन्छ भने स्वर्गमा चाहिँ परमेश्वरले तपाईँलाई ठुलो अधिकार दिनेछ अझै महत्त्व चिजको माथि चाहिँ तपाईँलाई अधिकारी व्यक्ति बनाउने लागेछ त्यस कारणले हामी यो संसारको मान्छे जस्तै हामी अरूभन्दा महत्त्व व्यक्ति चाहिँ बोल्ने कोसिस नगरौँ हामी यो त विशेष व्यक्ति भनिसक्यौँ तर आउनुहोस् जीवनलाई परमेश्वरको लागि चलाउनु पर्नेछ एफिसीको पुस्तकमा हामी पढ्न छैनौँ तर एफिसीको पुस्तकमा 1:16-19 पौलले प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि पौलले प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि अनि मण्डलीको लागि चाहिँ 5 वटा कुरा प्रार्थना हुन्छ एक कुरा चाहिँ के प्रार्थना हुन्छ भने मण्डलीले चाहिँ ज्ञान बुद्धि पाओस् यो त प्रार्थना उहाँले गर्नुहुन्छ मण्डली चाहिँ परमेश्वरलाई राम्रोसँग चिन्न सकोस् दोस्रो कुरा चाहिँ उहाँले प्रार्थना गर्नु गर्नुहुन्छ ताकि चाहिँ उनीहरू थाहा पाउन सकोस् कि परमेश्वरले उनीहरूलाई किन बोलाउनु भएको छ उनीहरू त्यो बुझ्न सकोस् तेस्रो कुरा है परमेश्वरले तपाईँलाई अनि मलाई किन बोलाउनु भएको छ त्यो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न पौलले के प्रार्थना गर्नुहुन्छ भने तपाईँले बुझोस् प्रार्थना गर्नुहुन्छ पौलले चौथो कुरा चाहिँ तपाईँको परमेश्वरले दिएको इनाम के हो तपाईँले दिएको इनाम के हो चाहिँ तपाईँले तपाउन सकोस् त प्रार्थना गर्नुहुन्छ पौलले अनि अन्तिममा चाहिँ तपाईँले दिएको शक्ति परमेश्वरमा येशु ख्रीष्टमा तपाईँले दिएको शक्ति चाहिँ के हो त्यो बुझोस् अनि मेरो
प्रार्थना पनि मेरो जीवनको लागि पनि त्यही हो अनि मेरो प्रार्थना चाहिँ तपाईको लागि पनि त्यही हो कि हामीले ज्ञान बुझी पाउन सकौँ परमेश्वरलाई छिन्न सकौँ परमेश्वरले हामीलाई किन बोलाउनु भयो त्यतिकै साधारण जीवन जिउनको लागि होइन बोलाएको किनभने उहाँको चरित्रमा सहभागी हुनलाई उहाँको काममा सहभागी हुनलाई बनाउनु भएको छ आत्मको कुरा हो त्यो उहाँले हामीलाई दिएको से इनाम अनि हाम्रो लागि दिएको शक्ति हामीले बुझ्नु पर्नेछ त्यस कारण हामीले यो वचनको अन्त्यमा हामी प्रार्थना यो पार्श्वत कुराको लागि प्रार्थना गर्नेछौँ है कार्यलाई है कि हामीले परमेश्वरलाई चिन्न सकौँ परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ परमेश्वरले हामीलाई कस्तो खालको अधिकार दिनुभएको छ हामीले राम्रोसँग बुझ्न सकोस् यो मण्डलीमा ताकि चाहिँ हामीले यो त फल फलाउने मण्डली बन्न सकोस् हामी प्रार्थना गर आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु किनकि परमेश्वर तपाईँले आफ्नै दयाको कारणले तपाईँले बोलाउनु भएको छ हामीलाई अनि परमेश्वर साधारण हुनलाई होइन हामी मरेको मान्छे हो मरेको ठुलो जस्तै जीवन जुन थियो अनि काम नलाग्ने जीवन जुनै थियो तर परमेश्वर तपाईँ हामीलाई आधार पाउनलाई यो त परमेश्वर काम गर्ने जीवनको लागि बोलाउनु भएको छ अनि परमेश्वर त्यो तपाईँको मण्डलीलाई ज्ञान बुझिदिनुहोस् तपाईँको मण्डली तपाईँलाई चिन्न सकोस् तपाईँको मण्डली किन चाहिँ तपाईँले बोलाउनु भएको छ बुझ्न सकोस् तपाईँले जिएको चाहिँ इनाम के हो बुझ्न सकोस् अनि तपाईँले जिएको शक्ति अनि अधिकार के हो भनेर बुझ्न सकोस् मेरो प्रार्थना आजै मलाई बुझाउनुहोस् आजै उनीहरूलाई बुझाउनुहोस् ताकि चाहिँ हामीसँग हिँड्ने तपाईँले चाहिँ परमेश्वर यो त इच्छा राख्नु भएको छ हाम्रो भित्र जिउने तपाईँले इच्छा राख्नु भएको छ हामीसँग हिँड्ने हामीलाई सिकाउने इच्छा तपाईँले राख्नु भएको छ हामीलाई नुन बनाउने हामीलाई ज्योति बनाउने तपाईँको इच्छा थियो परमेश्वर अनि परमेश्वर त्यस कारणले हामीलाई उज्यालो हुनलाई सहायता दिनुहोस् हामीलाई नुनिलो हुने सहायता दिनुहोस् हामी यो संसारको जस्तै हिँड्ने होइन तर हामी छुट्टै हुने सहायता दिनुहोस् म प्रार्थना गर्छु धन्यवाद दिन्छु व्यक्तिगत छु यीशु ख्रीष्टको नाममा जय मसीह।